शवासनको मर्मलाई सङ्कल्पले जगाएर दृष्टि स्थिर बनाउँदै शून्यतामा प्रवेश गर। अति महत्त्वपूर्ण सूत्र छ। शवासन हामीहरू सबैलाई थाहा छ। जसले योग गर्छ, ध्यान गर्छ, त्यो व्यक्तिलाई शवासनको ज्ञान त छ। योगका आसनहरूमा शवासन सबैभन्दा बढी प्रयोग हुने आसन हो। सुतेर गरिने आसनहरू, जुनसुकै जस्तासुकै आसनहरू गरे पनि विश्रामको लागि शवासन चाहिन्छ। शवासनको प्रयोग हुन्छ। तर शवासनको मर्म के हो? यसको रहस्य के हो? यो के को लागि तयार गरिएको हो? यतातिर हाम्रो दृष्टि अझै पुगेको छैन। शवासनको नामले नै यसको महत्त्व बुझाउँछ। नामै शवासन। शवासन यानि कि सबको आसन, मुर्दाको आसन। शवासनमा गएँ, म सबको आसनमा गएँ भने शरीरलाई यति शिथिल छोड्नु पर्यो कि म मरेँ। आफूलाई मृत बराबर त्यो अवस्थामा स्थिर राख्न सक्नु पर्यो। सबको अवस्थामा अथवा लासको अवस्थामा आफूलाई स्थिर राख्न सक्नु पर्यो। र त्यसरी शवासनको मूल मर्ममा प्रवेश गर्नको लागि सङ्कल्प अत्यावश्यक छ। बिना सङ्कल्प हाम्रो मनले शवासनमा जान दिँदैन। त्यसकारणले यो शवासनको मर्मलाई सङ्कल्पले नै जगाउनुपर्छ। सङ्कल्प भएन भने सतै हुन्छ, मन मान्दैन। शरीर त शवासनमा सुत्यो, केही छैन, मन सुत्दैन। मन नाचिरहेको हुन्छ, दौडिरहेको हुन्छ। दुईटा स्थिति हुन सक्छ। या त मन अत्यन्तै चञ्चल हुन्छ, शवासनमा धेरै बेर सुत्न सकिन्न, उठिहालौँ जस्तो लाग्छ। या होइन भने मन यति शान्त हुन्छ कि निदाउँछ मान्छे। निदाएपछि अब केही मतलबै भएन, थाहै भएन। त्यो दुईटा अवस्था हुनसक्छ। त्यसबाट जोगिएर तेस्रो अवस्था, ध्यानको अवस्थामा जानको लागि सङ्कल्पलाई प्रयोग गर्ने कि म आफ्नो मन, आफ्नो शरीरलाई म आज पुरै शिथिल छोडिदिन्छु। म सब जस्तै, मरेको व्यक्ति जस्तै म आफूलाई पुरै मृत घोषित गर्छु। म छोडिदिन्छु सबै, मरे तुल्य नै बन्छु म। अब यो मृत्युसँग डराउने मान्छेहरूले त यो ध्यान विधि गर्न कठिनै होला। किनभने मृत्युको नाम सुन्यो त्यत्तिकै डराउँछन्। जति डराए पनि के गरौँ, नमरिसुख छैन। साँच्चै मर्नुभन्दा त बरु मृत्यु कस्तो हुँदो रहेछ अहिले प्रयोग गरेर हेरौँ न। यहाँ त ध्यानमा त फर्किन पाइन्छ। ध्यान गर्दाखेरि त आजसम्म कोही मर्या छैन, मर्दैन। तर मृत्युको अनुभव चाहिँ गरेर फर्किन्छ निश्चित। त्यसकारण त्यति आँट त चाहिन्छ। म मर्न तयार हुन्छु। शरीरलाई पुरै शिथिल गराउने पहिला सङ्कल्प। म शरीरलाई शिथिल गराउँछु, मनलाई शिथिल गराउँछु। मेरो मनलाई पनि हलचल गराउँदिनँ, शरीरलाई पनि हलचल गराउँदिनँ। म साँच्चै नै आज सबको आसनमा जान्छु, शवासन। आज म मुर्दा बन्छु। यो दृढता, यो सङ्कल्प,
यो पहिला चाहिन्छ। त्यसपछि शरीरलाई पुरै शिथिल छोडिदिने। उत्तानो परेर सुत्यो, हातलाई घोप्ट्याएर होइन उत्तानो पारेर राख्ने, खुट्टालाई जोड्ने होइन, थोरै दूरी, सहज होस्, कहीँबाट पनि अप्ठ्यारो नहोस्। मुर्दा सुतेको हुन्छ, खुट्टा जोडेको हुन्छ र सहज जहाँ छ त्यति सहजतामा छोड्दैन, शरीरलाई पुरै शिथिल। अनि एउटा एउटा अङ्गलाई शिथिल भएको अनुभव गर्दै लैजाने। खुट्टादेखि टाउकोसम्म हरेक अङ्ग मेरा शिथिल भए, पुरै मुर्दा बराबर भए। अब मैले चाहे पनि शरीर उठ्दैन, अब गयो, पुरै शिथिल बनाउने। त्यसपछि दोस्रो मनमा आउने। मरेको मान्छेको मन चल्छ र? मन हुँदैन। मेरो मन छ भने म शवासनमा छैन। मन चलिरहेको छ, विचार आइरहेको छ भने म शवासनमा छैन। सबको पनि बाहिर कहीँ विचार आउँछ। त्यसकारण म मेरा विचारहरूलाई शिथिल बनाउँछु। आफ्नो सङ्कल्प त्यसलाई प्रयोग गरेर विचारहरूलाई पनि पुरै शिथिल गरिदिने। शवासन। विचार पनि सब बन्यो, सबको जस्तो केही छैन, तरङ्गै छैन, छोडिदियो कि। विचार जन्माउनको लागि कुनै इच्छाहरू चाहिन्छ। कुनै इच्छा रहेन नभए। एउटै इच्छा हो, म मृत हूँ। यसरी शिथिल छोडिदियो शरीर र मन। अनि एकपटक पुरै शरीर पुरै मन समग्रतामा शिथिल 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 छोडिदिने। पुरै जमिनमा आफूलाई एक बनाइदिने। पृथ्वी र म एउटै भएँ। पृथ्वीमा मेरो पुरै मिलन भयो। म अलग, पृथ्वी अलग छैन। अब एक भइयो, छोडिदिने। त्यसपछि आफ्नो आँखालाई बन्द आँखाले देखिने दृश्य हेर्ने। दोस्रो चरणमा। तर कसरी हेर्ने? मृत व्यक्तिको, मरेको मान्छेको आँखा चल्छ, आँखा यताउता दायाँ बायाँ हुन्छ। मरेको मानिसको आँखा स्थिर हुन्छ, थोरै पनि हलचल गर्दैन। त्यसै गरी आफ्नो आँखालाई स्थिर गर्ने। म जहाँ यसरी देखिएको छ बस देखिएको छ, टल्ल बस, न यता न यता। मेरो नानी हल्लिँदैन। मरेको व्यक्तिको नानी हल्लिन्छ र? आँखाको मेरो कसरी हल्लिने? म त शवासनमा छु। त्यसकारण आफ्नो आँखालाई स्थिर गर्ने कुनै हलचल छैन। आँखा बन्द भए पनि स्थिर गर्ने, खुल्ला भए पनि स्थिर गर्ने। यसरी खोलेर हेर्दाखेरि चाहिँ धेरै रङ्गीचङ्गी होइन, एकनासको भित्ता चाहिन्छ। अब छतमा, सिलिङमा हेर्नु पर्यो भने पनि त्यसमा धेरै बुट्टाहरू, रङहरू भएको होइन। एकदमै सादा एकनासको भयो भने जस्तो आकाश जस्तो लागोस्। समान दृश्य भयो भने सजिलो हुन्छ। तर आँखा बन्द गरेर हेर्नु चाहिँ राम्रो हुन्छ। किनभने आँखा बन्द गरेपछि त्यो खाली स्पेस, खाली आकाश अनुभवमा आउँछ। अब आँखा बन्द गर्दा जस्तो दृश्य देखेको छ त्यहाँ कुनै तरङ्ग छैन, हलचल छैन। किनभने हलचल हुनको लागि आँखा चल्नु पर्यो। आँखाको नानीले यताउता हेर्नु पर्यो। मेरो त आँखा मरेका छन्। मरेको आँखा हलचल गर्दैन। म शवासनमा छु। अब आँखालाई स्थिर बनाउने, आफ्नो दृष्टि
जुन दृष्टिले मैले त्यहाँ दृश्य देखिरहेको छु, आफ्नो दृष्टिलाई चाहिँ स्थिर बनाउने। सामान्यतया ध्यान गर्दाखेरि हामी दृश्यलाई स्थिर बनाउन खोज्छौँ। जे देखिन्छ त्यो स्थिर छ, त्यसलाई स्थिर बनाउने मानिसले प्रयास गर्छ। किन बानी लागेको छ नि अरूलाई गर्ने, आफूभन्दा पनि अरूलाई सुधार्ने बानी छ, त्यस्तै गर्छ। होइन, यसमा दृश्य होइन, दृष्टिलाई स्थिर। मेरा आँखा स्थिर भए बन्द आँखाले जे देखियो त्यसलाई एकटक लगाएर हेरिरहेको छ, न दायाँ न बायाँ न तल न माथि, जस्तो छ जस्ताको तस्तै हेरिरहेको छ। अब मेरा आँखाले केही पनि छान्न सक्दैन, छनौट गर्न सक्दैन। यो राम्रो यसलाई हेर्छु, यो नराम्रो यसलाई हेर्दिनँ भन्न सक्दैन, किनभने मरेको छ। मरेकोले कसरी छनौट गर्न सक्छ नि? जे छ जस्ताको तस्तै म हेर्छु। र त्यो खाली स्पेस जब टक्क रोकिएर हेर्छ व्यक्ति, कुनै प्रकारको तरङ्ग आउँदैन, विचारको तरङ्ग आउँदैन, किनभने विचार चल्नको लागि आँखाको नानी चल्नुपर्छ। आँखा नचलिकन मस्तिष्क चल्दैन, विचार चल्दैन। जहाँ आँखा स्थिर भयो त्यहाँ स्वतः मन स्थिर हुन्छ। मनलाई स्थिर बनाउनै पर्दैन, आफै मन स्थिर हुन्छ। मन र आँखाको यस्तो गहिरो सम्बन्ध छ। आँखाको नानी चल्यो मन चल्यो, आँखाको नानी स्थिर भयो मन स्थिर भयो। त्यसकारण यहाँ आँखालाई अथवा दृष्टिलाई चाहिँ स्थिर गर्ने मन स्वतः स्थिर हुन्छ। जब मन स्थिर हुन्छ त्यहाँका दृश्यहरू पनि स्थिर लाग्छन्। अब आफ्नो दृष्टिलाई स्थिर गरेको कारणले सम्पूर्ण दृश्यहरू स्थिर लाग्छन्। त्यो स्थिर दृश्य नै शून्यता हो। अब व्यक्ति त्यो शून्यतामा प्रवेश गर्छ। खाली खाली खाली, केही पनि छैन। आखिरी त्यहाँ केही हुनु भनेको के रहेछ? हाम्रा विचार रहेछन्। हाम्रा विचार नै हाम्रा साथी हुन्। विचार रहुन्जेलसम्म भरिएको छ हाम्रो मन। आफै प्रश्न गर्छ, आफै जवाफ दिन्छ, आफै कल्पना गर्छ। कहिले भगवानको कल्पना गर्छ, कहिले दानवको कल्पना गर्छ, कहिले स्वर्गको कल्पना गर्छ, कहिले नर्कको कल्पना गर्छ। आफ्नै कल्पनामा रमाएको छ व्यक्ति, आफ्ना विचारमा रमाएको छ व्यक्ति। यहाँ अचम्म हुन्छ, न कल्पना न सम्झना, कुनै स्मृति छैन। यहाँ कुनै विचारको तरङ्ग छैन, कुनै इच्छा छैन, किनभने मेरो आँखा सबको जस्तो भएको छ, मरेको जस्तो, केही पनि छैन। यो अवस्थामा शून्यताको बोध हुन्छ। एक्लै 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 भएको अनुभव हुन्छ। कोही छैन। कहाँ हो कहाँ, म धेरै टाढा पुरै शून्यतामा छु, कोही छैनन्। ती विचारका एउटा पनि तरङ्ग छैनन्, एउटा पनि साथी छैनन्। कल्पनाका सम्झनाका कुनै दृश्यहरू छैनन् जसलाई मैले साथी बनाएको थिएँ, कोही छैनन्। एक्लिएको अनुभव हुन्छ, शून्यताको अनुभव हुन्छ। र त्यो शून्यताभित्रबाट आफ्नो मूल तत्त्व जसको कारणले म छु आत्मबोध हुन सक्छ। त्यही शून्यताभित्र परम पूर्णता परमात्माको बोध हुन सक्छ। जहाँसम्म मन छ त्यहाँसम्म त केही पनि छैन। छ भने पनि मेरै स्मृति नै हो, त्यहाँ सत्य छैन। मनमा त खाली सम्झना मात्रै छन्। पहिला जानेका कुराहरू छन्, सिकेका कुराहरू छन्।
पहिला कसैले बुझाएका कुराहरू छन्, त्यहाँ सत्य छैन, मात्रै स्मृति, मात्रै सम्झना छ। ती सम्झनाका साथीहरू सबलाई छोडेर जब व्यक्ति शून्यतामा प्रवेश गर्छ, त्यो एक्लोपनमा, त्यहाँ अब सत्य प्रकट हुन्छ। जे हो त्यही प्रकट हुन्छ। अब यहाँ न सम्झना छ, न कल्पना छ, न इच्छाहरू छन्, न विचारहरू छन्। यहाँ त जे हो त्यही प्रकट हुन्छ। त्यो सत्य हेर्नबाट हाम्रो मनले रोकेको छ। त्यो सत्यको दर्शन हामीले कहिल्यै गर्न सकेनौँ, किनभने बिचमा मन पर्खाल बनेर बसेको छ। मनका पनि धेरै तहहरू छन्। एउटा त चेतन मन छ, अहिले चलिराखेका छ। अर्को अवचेतन मन छ, स्मृतिहरू छन्, आदतहरू छन्। आदत बस मन चल्छ। चुप लागेर बस्यो कि मनमा कुरा खेल्ने बानी खेल्न थालिहाल्छ। मैले नचाहिकनै कुरा खेल्न थाल्छ। यी विभिन्न प्रकारका मनका खण्डहरूले भित्र कोलाहल, अशान्ति अशान्ति बनाउँछन् र त्यो सत्यको दर्शन गर्न दिँदैनन्। त्यसको लागि आफ्नो मन शान्त हुनुपर्छ र यो मन शान्त गराउने सर्वोत्तम विधि शवासनको विधि। शवासन आफैमा ध्यान विधि हो, सर्वाधिक सुन्दर विधि। मात्रै सब बन्न तयार हुनु पर्यो। अङ्ग अङ्गलाई शिथिल बनाउँदै, विचारका हर एक क्षेत्रहरूलाई शिथिल बनाउँदै आँखालाई स्थिर बनाउनु। आँखा स्थिर भयो, बन्द छन् आँखा तर हलचल छैन। जस्तो देखियो भित्री आकाश, आँखा बन्द गर्दा त आकाश देखिन्छ। त्यो आकाश हेर्न पनि रोक्ने चाहिँ हाम्रो मन हो। सुरुमा त आँखा बन्द गर्दा भित्री आकाश देख्यो, एकैछिनपछि मनले त्यहाँ हलचल गरेर के हेर्न दिन्छ र? हेर्न दिँदैन। हाम्रो मन त त्यहाँ पर्दा बनिहाल्छ। त्यसकारण त्यो विचारको पर्दा हटाउनको लागि के गर्ने? आफ्नो आँखालाई स्थिर गर्ने। अङ्ग अङ्ग मृत भयो, मर्यो। आँखा पनि मेरो मर्यो, म सबको भयो। शवासन हो नि त, सबको भयो, मुर्दाको भयो। मेरो आँखा मर्यो, मुर्दाको आँखा। अब हल्लिँदैन, अब चल्दैन। यसबाट परम सत्यको ज्ञान हुन्छ, बोध हुन्छ। यो सकल अस्तित्वको बोध हुन्छ। जीवनको एउटा नयाँ आयाम खुल्छ। जुन विषयको ज्ञान कहिल्यै कहिल्यै भएको थिएन, जन्मौँ जन्मदेखि जसको ज्ञान थिएन, त्यो अचम्मको ज्ञान, अर्को संसार, नयाँ संसारको अनुभव हुन्छ, जहाँ कुनै पनि प्रकारको तनाव पुग्दैन। तनावहरू, दुःखहरू, कष्टहरू सबै कहाँसम्म छन्? मनसम्म छन्। सारा दुःखहरू, स्वर्ग नर्क सबै मनका हुन्, मनसम्म छन्। यसले त अतिक्रमण गर्यो मनलाई। मनभन्दा पारी गयो अर्को संसार। त्यहाँ के सुख, के दुःख, के ठिक, के बेठिक, यो मनको संसारबाट व्यक्ति मोक्ष भयो, मुक्त भयो। र यो मोक्ष दिलाउने अत्यन्तै सुन्दर विधि शवासन ध्यान विधि। शवासनबाट त्यो ध्यानमा जाने विधि, यसलाई प्रयोग गर्न सकिन्छ। त्यसकारण शवासनलाई हामीले हलुका रूपमा आसन गरिसकेपछि विश्राममा जाने एकैछिन, त्यो मात्रै होइन, सम्पूर्ण स्वास्थ्यको लागि, विशेष गरेर मनको स्वास्थ्यको लागि जुन व्यक्ति त्यो गहिरो ध्यान मनको पारी पुगेर आयो, त्यो शान्तिलाई, त्यो शून्यतालाई अनुभव गरेर आयो, त्यो व्यक्ति कहिल्यै अशान्त हुँदैन, असहिष्णु हुँदैन।
त्यसको मन त पुरै पखालिन्छ, धुइन्छ, निर्मल हुन्छ मन, पवित्र हुन्छ आफ्नै मन। आफैलाई अचम्म लाग्छ, आफूलाई देखेर आफैलाई श्रद्धा जागेर आउँछ, आफैप्रति श्रद्धा, आफै राम्रो लाग्छ आफूलाई, आफूलाई हेऱ्यो आफै मन पर्छ, आफू नै आफ्नो लागि प्यारो लाग्छ। जब व्यक्ति त्यो शून्यतामा पुगेर फर्किन्छ, शून्यताको अर्थ विचार रहित अवस्था, त्यहाँ पुगेर फर्किन्छ। कुनै पनि प्रकारका जीवनका समस्याहरू अब रहेनन् जस्तो लाग्छ, सम्पूर्ण समस्याहरूको समाधान भयो जस्तो लाग्छ। सूत्र एकपटक फेरि दोहोर्याउँ। शवासनको मर्मलाई सङ्कल्पले जगाएर दृष्टि स्थिर बनाउँदै शून्यतामा प्रवेश गर।